नमस्ते, स्वागत छ सबैजनालाई आजको मेरो भिडियोमा। म बिकास श्रेष्ठ आज फेरि तपाईँको सामु एउटा नयाँ भिडियो लिएर आएको छु। आजको मेरो यो भिडियो चाहिँ स्मार्ट वाचको बारेमा रहेको छ। C007 प्रो यसको मोडल नम्बर रहेको छ, वाच 7, जुन चाहिँ तपाईँले अहिले स्क्रिनमा देखिरहनु भएको छ। आजको यो भिडियोमा म सर्टली यो स्मार्ट वाच राम्रो छ कि छैन, किन्दा राम्रो हुन्छ कि हुन्न भनेर आजको यो भिडियोमा केही कुराहरू गर्न जाँदैछु। त्यसको लागि मेरो यो भिडियो लास्टसम्म हेरिदिनु होला, अनि मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। सो सुरु गरौँ आजको यो भिडियो। तपाईँले ब्लु, ब्ल्याक अनि ग्रे कलरमा पाउन सक्नुहुन्छ। यो चाहिँ ब्ल्याकमा रहेको छ। एउटा यसमा तपाईँले फर्स्टमा मेनुअल यो पाउन सक्नुहुन्छ। यसमा सबै डिटेलहरू हुन्छ, यसमा कसरी युज गर्ने के सबै यसमा छ। त्यसै गरी एउटा चार्जर चार्ज गर्नको लागि पाउन सक्नुहुन्छ। त्यसै गरी यो चाहिँ ब्यान्ड रहेको छ। स्ट्रेच गर्दा मजाले स्ट्रेच गर्न मिल्छ। क्वालिटी चाहिँ त्यस्तो राम्रो त छैन, त ठिकै छ। त्यसै गरी यो चाहिँ स्मार्ट वाच रहेको छ, वाच 7। यसलाई म तपाईँलाई अन गरेर देखाउँछु। स्टिकर निकालिदिउँ। जस्तै तपाईँले यसमा प्रेस गरिराख्नुभयो भने यो अन हुन्छ। यो चाहिँ तपाईँको मेनुअल रहेको छ। यो चाहिँ तपाईँको यसबाट गर्नुभयो भने यस्तो हुन्छ, अप डाउन गर्नु मिल्छ। त्यसै गरी यसको वालपेपरहरू देख्न सक्नुहुन्छ। वालपेपरहरू यसबाट तपाईँले कल गर्न सक्नुहुन्छ। अरू स्मार्ट वाचको जस्तै यसमा पनि तपाईँले त्यही फङ्सनहरू पाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँले ब्लुटुथ थ्रुबाट नै कनेक्ट गर्न सक्नुहुन्छ। यो चाहिँ सर्ट हेर्दाखेरि चाहिँ यो राम्रै छ। यसमा अलिकति मलाई चित्त नबुझेको कुरा भन्नुहुन्छ भने चाहिँ यसको लाइट चाहिँ अलिकति डिम रहेको छ अरूभन्दा, अनि यसको लुक्सको कुरा गर्नुहुन्छ भने पनि राम्रै छ। अलिकति यो चाहिँ अलिकति मोटो छ, यो चाहिँ साइजमा चाहिँ जस्तो मैले यो लगाइरहेको घडी हेर्नुहुन्छ भने अलिकति यो थिन छ, यो चाहिँ अलिकति मोटो छ, तर राम्रै छ, लुक्स पनि राम्रै छ यसको। अनि ब्यान्डको कुरा गर्नुहुन्छ भने ठिकै छ, यस्तो एकदम राम्रो त होइन तर ठिकै छ, राम्रो ठिकै खालको छ यो। अनि ब्याट्री ब्याकअपको कुरा गर्नुहुन्छ भने यो चाहिँ लगभग तपाईँलाई यो एक दिन दिन्छ कन्टिन्युस युज गर्नुभयो भने। तर कन्टिन्युस युज गर्नु भएन, कलको लागि कल आउँदाखेरि त्यस्तो धेरै युज नगर्नुभयो भने 2 दिनसम्म पनि यो टिक्छ तपाईँको। अनि त्यसै गरी यसको प्राइसको कुरा गर्नुहुन्छ भने यो तपाईँले लगभग 3000सम्म पाउन सक्नुहुन्छ। कुनै कुनै ठाउँमा अलि डिस्काउन्टमा पनि यो पाउन सक्नुहुन्छ, अलि धेरै डिस्काउन्टमा पनि। अब अहिले दसैँ आउँदैछ, यो फेस्टिभल सिजनमा चाहिँ यो अलिकति डिस्काउन्टमा पनि यो पाउन सक्नुहुन्छ। सो ओभरअल मलाई चाहिँ यो वाच चाहिँ ठिकै लागेको छ। अलिक सस्तो खालको स्मार्ट वाच मध्येमा रहेको छ यो चाहिँ।
सो मैले यो चार्ज गरेर हेर्दाखेरि पनि राम्रै छ. जस्तो यो कनेक्ट गर्दाखेरि कुनै कुनै अरूहरू स्मार्ट वाचमा चाहिँ राम्ररी यो सस्तो खालकोमा चाहिँ यो कनेक्ट हुँदैन थियो राम्ररी. जस्तो यस्तो गरेर यो यति गर्दाखेरि यो झर्दैन, तर धेरैकोमा चाहिँ यो तपाईँको यो म्याग्नेट चाहिँ त्यस्तो राम्रो हुँदैन, निस्किहाल्छ तपाईँको यसरी नै हाल्नु, यसरी तपाईँको यसरी नै हाल्नु पर्ने हुन्छ. तर यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो राम्ररी नै म्याग्नेटले एकदम अट्याच चाहिँ एकदम राम्ररी भएको छ. सो यसले गर्दाखेरि पनि तपाईँको चार्ज गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ, अरू धेरै कुरामा यसले एकदम सजिलो गर्छ. जस्तो पहिलाको भयो त्यो जहाँ पाइ राखेर चार्ज गर्न पनि मिल्दैन थियो, तर यो चाहिँ अलिकति धेरै मजाले म्याग्नेट चाहिँ अलिकति स्ट्रङ खालको छ यसमा चाहिँ, जसले गर्दाखेरि चाहिँ तपाईँले यो राम्ररी जहाँ पनि चार्ज गर्न सक्नुहुन्छ. सो ओभरअलमा चाहिँ मलाई यो यति प्राइसको सस्तो खालको वाच स्मार्ट वाचमध्येमा चाहिँ एकदम ठिकै लागेको छ. त्यस्तो राम्रो त होइन तर ठिकै छ यो चाहिँ स्मार्ट वाच. अनि मेरो विचारमा चाहिँ यो स्मार्ट वाच तपाईँले अलि लो कस्टको स्मार्ट वाच खोज्दै हुनुहुन्छ भने यो किन्दाखेरि चाहिँ तपाईँलाई राम्रै हुन्छ. सो आजको यो भिडियोमा चाहिँ यति नै. म फ्युचरमा पनि यस्तो भिडियोहरू लिएर आउने कोसिस गर्छु, अझै राम्रो भिडियोहरू बनाउने कोसिस गर्छु. त्यसको लागि चाहिँ मेरो च्यानललाई अनि मलाई सपोर्ट गर्दै गर्नुहोला, अनि मेरो भिडियोलाई लाइक सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला. धन्यवाद.